हेलो एभ्रिवान नमस्ते वेलकम टु माई अनदर न्यू प्रोडक्ट रिभ्यू भिडियो। सो आजको भिडियोमा तपाईँले मेरो अगाडि हेर्न सक्नुहुन्छ होइन म्याक्सटप ब्रान्डको चाहिँ प्रोफेसनल हेयर ट्रिमरको मैले आज रिभ्यू दिन गइरहेको छु। यो ट्रिमर मैले चाहिँ 1 विक अगाडि नै पर्चेस गरिसकेको हो सुलभ सपिङबाट। सो त्यसपछि मैले युज पनि गरिसकेको छु। यसको युज गरिसकेपछिको राम्रो र नराम्रो पक्ष के छ यो भिडियोमा मैले आज तपाईँलाई चाहिँ रिभ्यू दिन गइरहेको छु। सो लेट्स स्टार्ट द भिडियो। मेरो अगाडि हेर्न सक्नुहुन्छ होइन यो चाहिँ तपाईँको मेन ट्रिमर जुन यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यसो छ, यो चाहिँ यो अगाडि चाहिँ मेटल बडी चाहिँ रहेछ यसको होइन एकदम राम्रो। तपाईँले यहाँ मैले यता पनि देखाउँछु। अनि अर्को चाहिँ यो पनि यसको चाहिँ यहाँ तपाईँको अन अफ गर्ने यसमा पनि यो बटन पनि यो हुँदो रहेछ होइन पछाडिपट्टि। तपाईँले एकचोटि यो वान ट्याप गर्नुभयो भने यो चाहिँ यसरी चाहिँ यो अन हुँदो रहेछ होइन हेर्न सक्नुहुन्छ। ठ्याक्क वान ट्याप यसो गर्नु भने यो चाहिँ अफ हुँदो रहेछ। अनि अर्को चाहिँ तपाईँले यहाँ यसको चारवटा चाहिँ कटरहरू पनि यो हुँदो रहेछ। यसमा मैले चाहिँ युज पनि गरिसकेको छु। एउटा चाहिँ म तपाईँलाई यो फिट गरेर पनि देखाउने वाला छु। यसरी चाहिँ यहाँ गरेर तपाईँको क्यामेरामा यसरी गरेर तपाईँको यसरी चाहिँ यो फिट हुँदो रहेछ होइन। त्यहाँबाट यो कपाल काट्नको लागि तपाईँले कति नम्बर तपाईँले काट्न सक्नुहुन्छ 2, 3 त्यही अनुसार चाहिँ तपाईँको यहाँ कटरहरू पनि एभाइलेबल रहेछ यो चाहिँ। अनि अर्को चाहिँ तपाईँको अब यो यस्तो छ, यो कस्तो रहेछ भन्दाखेरि चाहिँ अब तपाईँ यो यदि तपाईँले अब यो सबै काटेर सफा गर्नुहुन्छ भनेपछि चाहिँ एउटा कुरा चाहिँ तपाईँले एक्कासी त्यो अब सफा गर्ने बेलामा पुरै यो नभिजाउनु होला पानीले। यहाँ चाहिँ तपाईँको सानो थोरै पानी लियो, नत्र यहाँ अर्को एउटा यो म्याक्सटपले पनि दिएको छ यो सानो बोतलमा यो तपाईँको वाटर पनि। अनि यदि सानो लिएर तपाईँ सानो ब्रस पनि यहाँ एभाइलेबल हुँदो रहेछ होइन। यसरी थोरै पानी यसो बाहिर माथि पनि तपाईँले यसरी सफा गरेर यसलाई चाहिँ ठ्याक्क क्लिन गरेर राख्न सक्नुहुँदो रहेछ। अनि अर्को चाहिँ यसमा ब्याट्री पनि एभाइलेबल हुँदो रहेछ है। यो चाहिँ चार्जेबल हो, तपाईँले चाहिँ ख्याल गर्नुपर्ने। अनि यो ब्याट्री पनि तपाईँले खोलेर देखाइदिनु यस्तो छ। तपाईँको पछाडिपट्टि यहाँ ब्याट्री हुँदो रहेछ। यसलाई मैले यसरी निकालेको लिथियम ब्याट्री तपाईँको। अनि तपाईँको चार्जिङको कुरा गर्नुभयो भनेपछि तपाईँले 3 आवर ननस्टप तपाईँले चाहिँ चार्ज गर्नुभयो भने तपाईँले 6 जनासम्मको कपाल र दारी बोथ चाहिँ तपाईँले चाहिँ काट्न मिल्दो रहेछ। यसले चाहिँ ननस्टप तपाईँको 3 आवर चार्ज गरेपछि एकदम राम्रो। अनि यसरी तपाईँको चार्जिङ पनि एभाइलेबल छ। तपाईँले यहाँ चार्जिङ हेर्न सक्नुहुन्छ। यस्तो छ तपाईँको ठ्याक्क सजिलो एकदम। अनि यो ठ्याक्क यहाँ यसरी यो ब्याट्रीले चाहिँ इन्सर्ट गरेर यसरी चार्ज गरेपछि 3 आवर चार्ज गरेपछि आनन्दले 6 जनाको कपाल र दारी दुवै काट्न पनि सकिन्छ। र मैले चाहिँ यो काटेको पनि छु। अब यो 1 विक भइसक्यो यो चाहिँ पर्चेस गरेँ। त्यसपछि मैले आफ्नो पनि तपाईँले यहाँ दारी मैले यो काटेँ चाहिँ 2-3 दिन भयो होला होइन। अनि यो युज पनि गरेर एकदम राम्रो छ। सो तपाईँले हेरिसक्नु भएको छ यो प्रोडक्ट के कस्तो छ भनेर। मैले पनि युज गरेको तपाईँको धेरै 1 विक भइसकेको छ अनि आफूले पनि युज गरेँ। त्यसको आधारमा चाहिँ मैले तपाईँले रिभ्यू दिन खोजेको हो। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भन्दाखेरि मैले पनि यो पर्चेस गर्ने बेला धेरै साइटहरूमा मैले चाहिँ यसलाई धेरै डिफ्रेन्ट प्राइसहरूमा पाएँ। कुनैमा तपाईँको 1000, कुनैमा 1200, 1600, 1700सम्मको पनि पाएँ। त्यो अब वेबसाइटहरूमा सोसियल मिडियामा तपाईँको 2000 सम्मकोमा पनि यो लिस्टेड छ। तर मैले त्यही खोज्दै गर्दाखेरि चाहिँ एकदम सस्तो मूल्यमा सुलभ सपिङमा एभाइलेबल छ। त्यहाँबाट चाहिँ मैले पर्चेस गरेको हो। एकदम राम्रो प्रोडक्ट छ। अनि आजको लागि यति नै। मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो टिल द्याट स्टे ट्युन।